जय मसी। र तपाईँहरूलाई यो बिहानीको क्लासमा फेरि तेस्रो अनि चौथो नम्बरको कक्षामा स्वागत भन्दछु मेरो व्यक्तिगत तर्फबाट। र त्योभन्दा अगाडि हामी स्वागतै गरौँ न। हाम्रो आज पहिलोचोटि हाम्रो माझमा हाम्रो आदरणीय दाजुहरू आउनुभएको छ धेरै टाढाबाट। हुन्छ, उहाँहरू कृपया उठी मात्रै दिनुहोस्, हामी त उहाँहरूलाई ताली बजाएर स्वागत गर्नेछौँ। हजुर हजुर, पछाडि हेर्नुहोस् तपाईँहरूलाई स्वागत छ यो आजको क्लासमा। र तपाईँलाई थाहा छ हामीले गत हप्ता क्लासमा हामीले के भनेका थियौँ, होमवर्क के दिएका थियौँ, हाम्रो आदरणीय शिक्षकले के दिनुभएको थियो थाहा छ हजुरहरूलाई? अनि वाउ, याद गर्नुभएको छ, याद गर्नुभएछ? आमेन, वाउ, आमेन आयो, आमेन आयो। र यो आमेन भन्ने व्यक्तिहरूले चाहिँ भन्नुपर्छ होइन। तपाईँहरू कतिजनाले पुरानो करारको सर्वेक्षण पढ्नुभयो? हात उठाउनुहोस् त। पुरानो करारको सर्वेक्षण भन्ने कक्षा उठाउनुहोस् न हात। पास्टर हरि खड्काले पढाउनु भएको थियो नि, हो ल राख्नुहोस्। तपाईँहरू जतिजनाले पढ्नुभएको छ तपाईँहरूले चाहिँ भन्नु पर्दैन होइन। र तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ, जसलाई तपाईँहरूलाई दिएको छ, तपाईँहरूले चाहिँ अहिले भन्नुपर्ने छ। यो समय को आउन चाहनुहुन्छ आउनुहोस्। म तपाईँहरूलाई नाम बोलाउँदिनँ, तर तपाईँहरू आउनै पर्छ, आउनै पर्छ, छिट्टो आउनुहोस्। हामीसँग समय छैन र छिट्टो आउनुहोस्। कसले आँट गर्नुहुन्छ नडराउनुहोस्। पवित्र आत्मा तपाईँहरूको माझमा हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, तपाईँलाई शक्ति अनि सामर्थ्य दिनुहुन्छ। उत्पत्तिदेखि मलाकीसम्म पुरानो करार नगरेकोले जति पनि नयाँ हुनुहुन्छ आउनुहोस् छिटो छिटो। नाम नाम बोलाउनु पऱ्यो भने फेरि हो, फेरि मलाई बोलाएले भनेर मसँग रिसाउने हो कि भनेर नि। हो, हाम्रो प्रकाश सर आउनुहुन्छ, ल आउनुहोस्। हुन्छ, उहाँलाई ताली बजाएर स्वागत गरौँ न। सबैलाई जयमसी। हुन्छ, जो सरले हामीलाई होमवर्क दिनुभएको थियो पञ्चग्रन्थका पुस्तक, इतिहासका पुस्तक, अनि ठुला अगमवक्ताका पुस्तक, अनि साना अगमवक्ताका पुस्तक म तपाईँहरूको बिचमा भनिदिनेछु। उत्पत्ति, प्रस्थान, लेवी, गन्थी, व्यवस्था पञ्चग्रन्थका, यहोशू, न्यायकर्ता, रुथ, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेमिया, एज्रा, एस्तर, भनेपछि सरी सुरुमा इतिहासका पुस्तक जो इतिहासका पुस्तकहरू छन्, यहोशू, न्यायकर्ता, रुथ, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेम, एस्तर, अनि उसको जो कविताका पुस्तक अयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, यशया, श्रेष्ठ गीत, अनि ठुला अगमवक्ताका पुस्तक छन्, यशया, यर्मिया, बिलाब, इज्कियल, दानियल, अनि साना अगमवक्ताको पुस्तक छन्, होसे, योएस, आमोदेया, आमोस, योना, मिका, हकुक, सपन्या, अनि जक हागै, जकरिया, मलाकी। केही गल्ती भए माफ गर्नुहोलाई त। धन्यवाद। उहाँले एक दुईवटा मिस्टेक गर्नुभएको छ, तर सबै भन्नुभएको छ है। र अब को आउन चाहनुहुन्छ? हुन्छ, नआउनुहोस्, नआउनुहोस्। तपाईँहरूलाई अनुग्रह, तपाईँहरूले कण्ठ गर्नुभएको रहेछ भन्ने थाहा भयो, यस कारण मलाई मात्रै लाग्यो भनेर चाहिँ नरिसाउनु ल। मलाई हामीलाई थाहा भयो होइन, हामीसँग समय पनि छैन र यस समय चाहिँ हाम्रो आदरणीय रूपक सरले लिनुहुन्छ रिभ्यूको लागि तपाईँहरू। अनि एउटा कुरा है, तपाईँहरू जतिजना रिभ्यू गर्न चाहनुहुन्छ नि, यदि अर्को हप्ता चाहिँ म गर्छु भनेर गर्नुहुन्छ भने पनि ठिकै छ है, मलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, जयमसी।
जय मसी सबैजनालाई। आउनुहोस् हामी रिभ्यू हेर्नेछौँ। गत हप्ता हाम्रो आदरणीय समीर सरले हामीलाई पढाउनु भएको थियो। हाम्रो क्लासको शीर्षक के हो थाहा छ? हामीले पढेको सब्जेक्टको नाम बुद्धि र भजनका पुस्तकहरू है। हाम्रो सरले हामीलाई पढाउनु भएको थियो भजन सङ्ग्रह अनि अय्यूबको पुस्तकबाट। पुरानो करारमा सबैभन्दा बढी अगमवाणी भएको पुस्तक कुन हो? हामी सबैलाई कन्फ्युज हुन्छ यसैया भनेर है। तर भजन सङ्ग्रह है, उहाँले त्यही भन्नुभएको थियो। बाइबललाई कसरी निहाल्ने भन्ने विषयमा उहाँले तीन खण्डबाट हामीलाई सिकाउनु भएको थियो। एक नम्बरमा शब्द शब्द के लाएर, जस्तै बाइबल कसरी लेखियो, बाइबल हिब्रूमा लेखियो होइन, ग्रिकमा लेखियो, इङ्ग्लिसमा लेखियो होइन, अनि नेपालीमा आयो होइन, शब्द शब्द के लाएर होइन, अनि ऐतिहासिक भन्ने शब्द उहाँले दिनुभएको थियो। जस्तो ऐतिहासिक यो पावलले लेखेको छ नि कोरिन्थीको मण्डलीमा, शिर ढाक्नुपर्ने कुराहरू होइन, हो त्यस्तै त्यस्तै कुराहरू, अनि पवित्र आत्माको कुराहरूको विषयमा उहाँले डिटेल्समा हामीलाई सिकाउनु भएको थियो। अनि अर्को वर्गीकृत, जस्तो धेरै मान्छेले मुक्ति गुम्छ भन्ने कुरा होइन मण्डलीमा प्रचार गर्दछ, तर रोमी 8:1 ख्रिस यसोमा हुनेहरूको लागि अब दण्डको आज्ञा छैन है। अनि हामी युहन्ना 10:28 गएर हेऱ्यौँ भने यसु ख्रिसले हामीलाई अनन्त जीवन दिनुभएको छ, त अनन्त जीवन कसैले पनि खोसेर लान सक्दैन। आमेन। अनि कविताको पुस्तकहरू कुन समयका हुन् भनेर उहाँले हाम्रो बिचमा उहाँले हामीलाई सिकाउनु भएको थियो। अय्यूबको पुस्तक लगभग 2000 BC, भजन सङ्ग्रहको पुस्तक लगभग 1000 BC, अनि हितोपदेशको पुस्तक लगभग 930 BC, र उपदेशकको पुस्तक 950 BC लेखेको थियो भने श्रेष्ठ गीत चाहिँ ख्रिस र मण्डलीको चित्रणको विषयमा हो। जवान मानिसको प्रेम कथा, जस्तो ख्रिस र मण्डली, हामी मण्डली ख्रिस येशूको दुलही हौँ, ख्रिस येशू हाम्रो दुलहा हुनुहुन्छ, हाम्रो दुलहाले हामीलाई धेरै माया गर्नुहुन्छ, र त्यस्तै विषयमा श्रेष्ठ गीत लेखिएको छ। पञ्चग्रन्थ ख्रिसको लागि जग हो भने, जस्तो ख्रिसको लागि जग भन्नाले हामी उत्पत्ति तिनको पन्ध्रलाई हामी देख्न सक्छौँ, र ऐतिहासिक ख्रिसको लागि तयारी। पञ्चग्रन्थ चाहिँ ख्रिसको लागि जग हो भने ऐतिहासिक पुस्तक चाहिँ ख्रिसको लागि तयारी हो। र इजरायलको विषयमा के उहाँले हामीलाई बताउनु भएको थियो? इजरायलमा पहिलो राजा को थियो? साउल थियो होइन त। पहिलो राजा साउल थियो, दोस्रो राजा दाउद भयो, तेस्रो राजा सोलोमन, त्यस पछाडि चाहिँ राज्य विभाजन भएको छ, रहबाम र हेरोबाम। अनि हामी जब 722 BC हामी गएर हेर्छौँ भने उत्तरी राज्य भएको छ, अनि 602 BC चाहिँ दक्षिणी राज्य भएको छ, अनि यहुदा, अनि 597 ध्वस्त भएको छ, दोस्रोचोटि ध्वस्त, अनि तेस्रोमा चाहिँ 586 BC चाहिँ पूर्ण रूपमा यहुदा ध्वस्त भएको छ। अनि अगमवक्ताको पुस्तक ख्रिसको लागि आशा भएको छ भन्नुभएको थियो उहाँले। अनि कवितात्मक पुस्तकमा ख्रिसको प्रस्तुतिकरण यहाँनिर देखेको छ। अनि उहाँले हामीलाई उत्पत्तिदेखि श्रेष्ठ गीतसम्म प्रत्येक यो पुस्तकको नाम र उहाँले त्यसको मुख्य शब्द दिनुभएको छ। जसरी उत्पत्तिको चाहिँ सबै कुराको सुरुवात छ, अनि तपाईँहरूले लेख्न छुटाउनु भएको छ भने यो समय लेख्न सक्नुहुन्छ। उत्पत्ति सबै कुराको सुरुवात, प्रस्थान छुटकारा, अनि लेवी चाहिँ पवित्रकरण, गन्ती मार्ग, उहाँले भन्दै हुनुहुन्थ्यो दिनमा चाहिँ बादलको खाँबो, रातमा चाहिँ आगोको ज्वाला भएर चाहिँ हाम्रो प्रवेश ख्रिस्टले मार्ग देखाउनु भएको थियो, र व्यवस्था चाहिँ निर्देशन हो। यहोशू पवित्र भूमिको विजयी, न्यायकर्ता उत्पीडामाथिको विजयी, रुत चाहिँ प्रेम र वास्ता, पहिलो सामेल राजाको नियुक्ति, दोस्रो सामेल राजाको मातहतमा राज्य वृद्धि, पहिलो राजा राष्ट्रको विकास क्रम, दोस्रो राजा तितरबितर भएको छ, पहिलो र दोस्रो इतिहास चाहिँ मन्दिर नष्ट भएको छ भने, एज्राले चाहिँ मन्दिर निर्माण गरेको छ भने, नेहेमियाले पर्खाल प्लस राष्ट्रको पुनर्निर्माणको सुरु भएको छ, एस्तर मानिसको संरक्षण, र अय्यूब ख्रिसबाट मध्यस्थता, अनि भजन सङ्ग्रह चाहिँ ख्रिससँग सङ्गति, हितोपदेश ख्रिसमा बुद्धिको आकाङ्क्षा। जसरी हामी यो हितोपदेश 8:12 हेऱ्यौँ भने त्यहाँनिर प्रभुले म बुद्धि हुँ भन्ने त्यहाँनिर हामी शब्द भेट्दछौँ, प्रभुले म बुद्धि हुँ भनेर भन्नुभएको छ। उपदेशक
अन्तिम सन्तुष्टिको आकाङ्क्षा र श्रेष्ठ गीत चाहिँ क्रिससँगै प्रेमको एकताको आकाङ्क्षा भनेर हामीलाई हाम्रो सरले सिकाउनु भएको छ। अयुबको पुस्तक बाइबलमा बाइबल हामीसँग यो बाइबल छ, यो बाइबलको सबैभन्दा अगाडि लेखिएको पुस्तक कुन हो थाहा छ तपाईँहरूलाई? अयुब। धन्यवाद अयुब। मैले पनि बाइबल कलेजमा आएर मात्रै मैले यो जानेको थिएँ होइन, मैले चाहिँ लाग्थ्यो मलाई लाग्थ्यो कि बाइबलमा बाइबलको चाहिँ सबैभन्दा अगाडि लेखिएको पुस्तक चाहिँ उत्पत्ति हो जस्तो लाग्थ्यो क्या मलाई है। तर प्रभुलाई धन्यवाद दिनुपर्छ, हामीलाई प्रभुले असल बाइबल कलेजमा ल्याउनु भएको छ र बाइबलको सबैभन्दा अगाडि लेखिएको पुस्तक चाहिँ अय्युब हो। अनि अय्युब यहुदी होइन, अय्युब चाहिँ अन्य जाति हो र पुरानो करारमा अन्य जातिले लेखेको पुस्तक कुन हो भनेर हामी हेऱ्यौँ भने अय्युब, र यता हामी नयाँ करारमा चाहिँ अन्य जाति को थिए? लुका, जसले कुन पुस्तक लेखे? लुका लेखे अनि प्रेरित पनि लेखे। मैले मलाई कन्फ्युज थियो प्रेरित चाहिँ सायद पावलले लेखेको हुनुपर्छ जस्तो लाग्थ्यो क्या, जब बाइबल कलेज आए पछाडि यो पनि जाने आमेन। अनि अय्युब नाम चाहिँ इज्केल 14 हामी 14 गएर हामी हेऱ्यौँ भने तिनजना मानिसको विषयमा त्यहाँनिर देखेको छ, नुह, दानियल र अय्युब। अनि त्यहाँनिर धार्मिकताद्वारा आफ्ना प्राणहरू छुटाउने प्राणहरूलाई छुटाउने व्यक्तिहरूको नाम त्यहाँनिर हामी देख्दछौँ इज्केल 14:14। यो अय्युबको शीर्षक भएको कारणले गर्दाखेरि अय्युबको विषयमा यहाँ चर्चा भएको छ। अनि अर्को पद याकुब 5:11 पनि त्यहाँनिर अय्युबको धीरजको विषयमा त्यहाँनिर लेखिएको छ। अनि हाम्रो सरले अन्तिममा एउटा क्वेसन र प्रश्न अनि त्यसको उत्तर पनि दिनुभएको थियो हामीलाई। हाम्रो जीवनमा चाहिँ दुःख कष्ट आउनुको 7 कारणहरू उहाँले हामीलाई सिकाउनु भएको थियो। हाम्रो जीवनमा दुःख कष्ट आउनुको 7 कारणहरू, नम्बर एक आफ्नो खराब चुनावको कारण हाम्रो जीवनमा दुःख कष्ट आउँछ, अनि अरूको खराब चुनावको कारण हाम्रो जीवनमा दुःख कष्ट आउँछ, अनि आदमको खराब चुनावको कारण हाम्रो जीवनमा दुःख कष्ट आएको छ, अनि परमेश्वरलाई अझै राम्रोसँग चिन्न र जान्न सकौँ भनेर हाम्रो जीवनमा दुःख कष्ट आउँछ। जस्तो हामीले योनालाई हामी उदाहरणमा हामी ल्याउन सक्छौँ, योनाको जीवनमा परमेश्वरलाई उसले जानेर पनि अझै भित्री गहिराईदेखि नै परमेश्वरलाई जान्न सकिरहेको थिएन। जुन यता 99 जानुपर्ने ठाउँमा कहाँ गयो? भागेर तर्सिसतिर गयो। तर पनि परमेश्वरले उसको जीवनमा केही एउटा चेतावनी जस्तो दिनुभयो र त्यो चेतावनी पछाडि योनाको जीवनबाट परमेश्वरको ठुलो महिमा भएको छ र परमेश्वरले के अरे योनाले अझै परमेश्वरलाई भित्री रूपबाट उसले चिन्न सके। आज तपाईँ र मेरो जीवनमा पनि हाम्रो अझै हामीले परमेश्वरलाई जान्न हामी चाहन्छौँ, हाम्रो जीवनमा धेरै दुःख कष्ट पनि नआउला भन्न सकिन्न। अनि अर्को कुरा, हाम्रो स्वधार्मिकता तोड्नको लागि, अनि 6 अरूलाई उत्साह दिनको लागि, जस्तो हामी अय्युबको पुस्तक पढिरहेका छौँ, अय्युबको पुस्तकलाई हामीले सिङ्गो अय्युबको पुस्तकलाई हामीले हेऱ्यौँ भने यो सरर अध्ययन मात्रै गऱ्यौँ भने पनि हामीलाई एकदमै ठुलो उत्साह मिल्छ हो कि होइन, हामीलाई एकदमै ठुलो उत्साह मिल्छ र अरूलाई हामीले वचनद्वारा हामीले अरूलाई उत्साह दिने एकदमै प्रेरणादायक पुस्तक पनि यो अय्युब नै हो। र अनि अर्को 7 चाहिँ परमेश्वरको महिमा गर्नको लागि हुनको लागि हाम्रो जीवन, हामी जब एसैया 43:7 गएर हेऱ्यौँ भने परमप्रभु परमेश्वरले मानिसलाई किन बनाउनु भयो, किन सिर्जनु भयो, अनि ती लेखेको छ उहाँको महिमा गर्नको लागि। हाम्रो जीवनमा धेरै दुःख कष्ट आउँछ भने त्यसको पछाडि परमेश्वरको एकदमै ठुलो उद्देश्य लुकेको छ, त्यो उद्देश्यद्वारा चाहिँ कसको महिमा हुनुपर्छ? परमेश्वरकै महिमा हुनुपर्छ। मसँग वाचम्यान लीको केही दुःख कष्टको त्यो टिप्सहरू छ, म तपाईँहरूलाई यो दिन चाहन्छु, सायद लेख्न भ्याउनुहुन्न होला तर तपाईँहरूले सुन्न सक्नुहुन्छ मसँग के टिप्सहरू छ। दुःख भोग्न चाहने मन बिना प्रभुको निम्ति गरिएको सेवकाई बोक्रे हुन्छ अरे, वाचम्यानले भनेको है, मैले भनेन। हामीसित भोजन वस्त्र होस् या नहोस् तर सेवकाई भइरहनु पर्दछ। तपाईँ स्वस्थ हुनुहोस् या बिरामी, सेवकाई चाहिँ भइरहनु पर्छ। यसैबाट तपाईँसित दुःख भोग्ने मन छ कि छैन भनी तपाईँ जान्न सक्नुहुनेछ। अनि प्रभुले दुःख भोग्नलाई होइन तर दुःख भोग्न चाहने हृदयलाई हेर्नुहुन्छ। साँच्चै नै दुःख भोग्नका लागि चाहिँ परमेश्वरले यहाँ होइन तर दुःख भोग्न चाहने मनलाई चाहिँ हृदयलाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ। अनि जुन व्यक्तिमा दुःख भोग्ने मन हुँदैन उसको सेवकाई सीमित हुँदछ।
हामीले कति दुःख भोग्यौँ भन्ने कुरामा भन्दा पनि दुःख भोग्न कतिसम्म तयार हुनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। किन मैले यो किन भन्दैछु भने तपाईँहरूको लागि उत्साहको लागि ल, किनभने अयुबको पुस्तकमा धेरै दुःख कष्टको कुरा हामी त्यहाँनिर देख्दछौँ। अनि दुःख भोग्न चाहने मन भएकाहरूले दुःखको समयमा अनुग्रह प्राप्त गर्दछन्। हाम्रो प्रभु येशू ख्रीष्ट अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई दुःखको समयमा, सुखको समयमा, हरेक अवस्थामा उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ। दुःख भोग्न चाहने मन हुनु भनेको शैतानको टाउको दुखाउनु हो है। शैतानले चाहिँ हामीलाई सधैँ के दिन्छ? दुःख कष्ट पीर व्यथा दिन्छ। तर हामीसँग दुःख कष्ट भोग्ने मन छ भने शैतानको चाहिँ के दुख्छ? टाउको दुख्छ। भने हाम्रो परमेश्वरको के हुन्छ? महिमा हुन्छ। अनि यदि तपाईँसित भोगको डर छ भने र तपाईँसँग दुःखको भोग छ, के अरे, यदि तपाईँसित भोगको डर छ भने तपाईँलाई लडाउनको निम्ति शैतानले तपाईँको मार्गमा भोक ल्याउँदछ। ए मलाई भोक लाग्छ, ए मलाई डर लाग्छ, ए मसँग ज्याकेट छैन, जाडो छ भनेर हामी त्यो प्रकारले हामी सोध्छौँ भने शैतानले त्यही ल्याइदिन्छ अरे, के त्यही डर ल्याइदिन्छ, त्यही जाडो ल्याइदिन्छ, त्यही भोक ल्याइदिन्छ अरे। तर हामीले हाम्रो परमेश्वरलाई विश्वास गरेका छौँ र हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा हामी राम्ररी जानेका छौँ। अनि दुःख भोग्न चाहने मन छ भने हरेक परिस्थितिमा स्थिर गराउँछ। अनि हामीसँग नयाँ हृदय छ, आमेन। हामीसँग नयाँ हृदय भएको कारणले गर्दाखेरि नयाँ हृदयलाई बिरामीले रोक्दैन अरे, आमेन। नयाँ हृदय भएको मानिसलाई चाहिँ बिरामीले रोक्दैन, निर्भय हृदयलाई भोकले रोक्दैन, अनि निर्भय हृदयलाई शैतानले केही पनि गर्न सक्दैन। हामी प्रभुको अनुग्रह प्रेमको कारण उहाँको सेवा गर्दछौँ। दुःख भोग्ने मन छैन भने हामी आक्रमणको शिकार हुन्छौँ, शैतानले हाम्रो कमजोरीमा प्रहार गर्छ। दुःख भोग्न चाहने मनले सुरक्षा गर्छ, हामी हाम्रो विश्वासमा अडिन्छौँ। दुःख भोग्ने मनले हामीलाई अघि बढिरहन उत्साह दिन्छ भने हामी आफै पनि हाम्रो लागि एक बलियो उत्साह हौँ र हामी आफैले आफैलाई पनि उत्साह दिनुपर्दछ। म त प्रभुको छोरा हो नि त, म त प्रभुको छोरी हो नि त भनेर हामी आफैले आफैलाई पनि उत्साह दिनुपर्दछ। र संसारमा हामीलाई उत्साह दिने मान्छे थोरै छन्, तर हामीलाई उत्साह चाहिँ प्रभुको वचनले, प्रभुले हामीलाई उत्साह दिइरहनुहुन्छ भने हामीले आफैले आफैलाई पनि उत्साह दिइरहनु पर्दछ। हामी एउटा बलियो उत्साह हौँ। अनि दुःख भोग्न नचाहने मन आफ्नै निम्ति रुन्छन् रे है। दुःख भोग्न नचाहने मन आफ्नै निम्ति रुन्छन्। दुःख भोग्न चाहने मन नहुँदा कठिनाइको घडीमा शैतानले हामीलाई प्रभुको काम छोड्न परीक्षामा पार्दछ। दुःख कष्ट सहनेले कर्तव्य र लक्ष्य पुरा गर्दछ। दुःख भोग्न चाहने मन छैन भने अलिकति अप्ठ्यारोमा पनि ऊ लड्छ र रुन्छ। एउटा प्रश्न छ, हामीमा दुःख भोग्न चाहने मन कतिसम्म हुनुपर्दछ? अब यहाँनिर अयुबलाई हामी हेऱ्यौँ भने अयुबले धेरैभन्दा धेरै दुःख कष्ट यहाँनिर उसले भोगेको छ है। अनि यहाँनिर हामीमा दुःख भोग्न चाहने मन कतिसम्म हुनुपर्दछ? पवित्र शास्त्रको माग छ, प्रकाश 2:10, मृत्युसम्मै है। तर विश्वासीको मृत्यु कहिले पनि हुँदैन है। विश्वासी अनन्तसम्मको लागि सुरक्षित छ हाम्रो आत्मा। हामी शारीरिकमा हामी केही क्षणको लागि हामी अलग हुन्छौँ र पनि प्रभुले हामीलाई उठाउनुहुन्छ महिमित शरीरमा। अब थोरै छ, हाम्रो जीवनलाई बहुमूल्य ठान्ने व्यक्तिले प्रभुको काम सीमित राख्छ। दुःख भोग्ने मन त्यति बलियो हुनुपर्दछ कि ताकि मृत्यु आए पनि त्यसलाई स्वीकार गर्नुपर्दछ। मृत्यु आए पनि हामी स्वीकार गर्नुपर्दछ है। हामी प्रचारक चाहिँ के हुनुपर्दछ भने मर्न तयार पनि हुनुपर्दछ। र हामी कसैले हामीलाई प्रचार गर्दा गर्दै, सेवकाई गर्दा गर्दै हामीलाई मार्छ भने त्यो हाम्रो लागि एउटा सुवर्ण अवसर ठान्नुपर्दछ। हामी तयार हुनुपर्दछ। आमेन। धन्यवाद यो समयको लागि। हाम्रो सर आउँदै हुनुहुन्छ, हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। प्रभु येशु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय। तपाईँ परमेश्वरको महिमाको निम्ति हामी यस ठाउँमा छौँ। हामीलाई यहाँसम्म आउनमा सहायता गर्नुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, हामीलाई लिड गर्नुहोस्, हामीलाई सिकाउनुहोस्। विशेष तपाईँको आफ्नो दास छोरा हाम्रो टिचरलाई तपाईँ प्रभुको हातमा हामी कमिट गर्दछौँ प्रभु। आफ्नो दासलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् प्रभु। आफ्नो दास छोरालाई तपाईँ प्रभुले अभिषेक गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, धन्यवाद दिन्छौँ। हाम्रो क्लासमा हुने सबैजनालाई तपाईँ प्रभुले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् येशु प्रभुको नाउँमा, आमेन। हाम्रो स्वरलाई हामी ताली बजाउनेछौँ।
हुन्छ, धन्यवाद। राम्रो रिभ्यू गरेर जानुभयो, यसको मतलब क्लासमा ध्यान दिनुभएको छ, टिप्नु भएको छ भन्ने कुराहरू हामीहरू बुझ्न सक्छौँ। धन्यवाद तपाईँहरूले याद पनि गर्नुभयो। आज अगाडि आएर बोलाएर सोध्नुको कारण के हो थाहा छ, अब आउँदा दिनहरूमा अवश्य पनि तपाईँले तपाईँलाई दिएको गृह कार्यहरू तपाईँले गर्नुहुनेछ। आमेन। र एउटा यो कुरा पनि भनेका थियौँ, अय्युब एक र दुई अध्याय तपाईँहरूलाई पढेर आउनु भनेर हामीले यो होमवर्क दिएका थियौँ। साँच्चै तपाईँहरूले पढ्नुभएको छ म विश्वास गर्छु, हो सबैले पढ्नुभएको छ। त्यसो भए हामी अय्युबको पुस्तकलाई हामी पल्टाउनेछौँ र यसलाई पढिरहने छैनौँ। यसमा तपाईँले सरस्वती रूपमा हेर्नु भएको छ र समय भ्यायो भने हामी अन्तिममा यसलाई पढ्ने प्रयास गर्नेछौँ। र अब हामीले गएको क्लासहरूमा हामीले परिचयको कुराहरू हेरेका थियौँ र अझै अय्युबको पुस्तकको अलिकति केही परिचयको कुरा अलिकति बाँकी छ, त्यो हामी अन्तिम क्लासमा त्यो कुराहरूलाई हेर्नेछौँ। र हामीले विगत दिनहरूमा थुप्रै कुराहरू हामीले सिकेका थियौँ र आज अब यो पुस्तकमा विशेष गरी हामीहरूले हेऱ्यौँ भने अय्युबको पुस्तकमा विशेष गरी हामीले यसमा चाहिँ अय्युबको पीडालाई हामीहरू पाउँदछौँ र यसमा सँगसँगै यसका तिनवटा जुन तिनवटा गलत साथीहरूलाई पनि पाउँदछौँ, तिनवटा साथीहरूको नामहरू पनि यहाँ तल दिएको पाउँदछौँ एउटा। अनि अर्को कुरा, एउटा तितो एउटा श्रीमती कचकचे श्रीमतीलाई पनि देख्न सक्छौँ यो पुस्तकमा। अनि अन्तमा एउटा घमण्डी जवान व्यक्तिबाट अझ पीडामाथि पीडा थपिएको कुराहरू हामी यो अय्युबको पुस्तकभरि एक घटनाक्रमहरूलाई हामीहरू पाउँदछौँ। अब अय्युब एक अध्यायलाई जब हामी पल्टाएर यसलाई हेर्छौँ, यसलाई निहाल्छौँ भने यसमा एक अध्यायको एकदेखि पाँच पदसम्ममा जब हामी अय्युबको सम्पूर्ण जानकारी पाउँदछौँ, जुन तपाईँले पढ्नुभएको छ, अध्ययन गर्नुभएको छ, अय्युब एकको एकदेखि पाँचसम्म अय्युबको जानकारी पाउँदछौँ र उनी कति धनी थिए, उनीसँग कति धन सम्पत्ति थियो, उहाँ कहाँ बस्थे भन्ने सम्पूर्ण कुराहरूको यहाँ के दिएको छ, जानकारी दिएको छ। जस्तै उदाहरणको लागि यो समयमा आजको दिनमा यदि कोही व्यक्ति यदि धनी छ भने त्यो मान्छेलाई तुलना गर्नको लागि कसरी गरिन्छ, होइन? एउटा कुनै मानिस धनी छ, त्यसको ब्याङ्क ब्यालेन्स कति छ, उसको जग्गा जमिन कति छ, उसको कार के छ, होइन, उसको जागिर के छ, के छ, यी सम्पूर्ण कुराहरू हेरेर उसलाई अनुमान गरिन्छ कि यो व्यक्ति धनी हो भनेर। तर त्यो समयमा जब हामी हेर्छौँ भने त्यो समयमा धनी व्यक्ति हामी कसरी महसुस गर्छ, उसँग कतिहरू भेडा बाख्राहरू, होइन, कति गाई गोरुहरू, कति हल, होइन, गधाहरू, कतिवटा नोकर चाकरहरू, यी प्रकारका कुराहरूलाई हेरेर हामीहरू थाहा पाउन सक्छौँ। र यो एकदेखि पाँच अध्यायमा हामी एकदेखि पाँच पदमा हामीहरू यी सम्पूर्ण कुराहरू उनीसँग के थिए त ती कुराहरूलाई हामीहरू देख्न सक्छौँ। अनि उनीहरूसँग के कति थियो भन्ने कुराहरू हामीले पढेका थियौँ। उनीसँग के थिए, भेडा कति थिए, भेडा बाख्रा कति थिए हामीले पढेका थियौँ, होइन, लगभग भेडा बाख्रा 7,000 भेडा बाख्राहरू थिए, अनि त्यसपछि लगभग 3,000 उठ थिए, अनि त्यसपछि 500 हल्के थिए गोरु थिए, अनि त्यसपछि एउटा ठुलो परिवार पनि थियो। अनि पूर्वका सबै मानिसहरूभन्दा उनी के थिए, महान थिए। भन्नुको मतलब उनी त्यो समयमा एकदम अत्यन्तै धनी थिए। अनि उनका त्यति मात्र होइन, उनका 7 छोरा र तिनजना छोरीलाई पनि हामीहरू पाउँदछौँ। अब 6 पदलाई जब हामी निहालेर हेर्छौँ भने यसमा चाहिँ परमेश्वरका छोराहरू र अनि त्यसपछि शैतान पनि त्यहाँ उपस्थित भएको कुराहरूलाई हामी हेर्न सक्छौँ। र कतिले प्रश्न पनि, होइन, कतिको मनमा प्रश्न पनि हुनसक्छ, कसरी शैतान स्वर्गमा, होइन, अथवा परमेश्वरको उपस्थितिमा कसरी स्वर्गमा उपस्थित हुनसक्छ, कसरी शैतान त्यहाँ जान सक्छ, त्यो कुराहरूलाई हामी यो क्लासको अन्तिमतिर हामी हेर्नेछौँ। अनि जब यहाँ सबैभन्दा पहिला हामी हेर्छौँ भने अय्युबको नाम लिने को थिए, अय्युबको नाम कसले लिएको छ, परमेश्वरले नै लानुभएको छ। अनि भनेको भन्दा परमेश्वरले नै अय्युबलाई के भन्नुभएको छ भने सबैभन्दा के छन् रे उनी, धर्मी। सायद मानव जीवनमा सायद धर्मी भनेको मतलब सम्पूर्ण रूपमा धर्मी होइन, तर अरू व्यक्तिभन्दा सायद उनी केही धर्मी थिए, किनभने यो कुराहरू परमेश्वर स्वयंले भन्नुभएको छ। उनी के थिए, सबैभन्दा पृथ्वीमा अरू मानिसहरूभन्दा सबैभन्दा धर्मी मानिस अय्युब थिए भनेर परमेश्वरले नै यो कुराहरू बताएको हामी त्यसै गरी पाउँदछौँ। अनि
त्यसपछि तर सबैभन्दा धर्मी भए तापनि अय्युबको जीवनमा के छ एकदमै ठुलो प्रकारको सतावट छ जुन प्रकारको दुःख जुन प्रकारको सतावट हामी अरू कसैको जीवनमा पनि पाउँदैन हो अरूको जीवनमा हामी केही हदसम्म हामी देख्न सक्छौँ तर यो प्रकारको दुःख कष्ट बाइबल इतिहासमा हामी कतै पनि पाउँदैन यदि कोही छ भने भन्नुहोस् कोही छ अरू अय्युबको जस्तो जुन प्रकारको कष्ट उनको जीवनमा आएको थियो होइन जस्तै नयाँ करारमा यहुन्नाको जीवनमा पनि हामी पाउँछौँ तर के जबसम्म यो अझ हामी अय्युबको जति सायद हामी त्यसमा देख्न सक्दैनौँ र भनेपछि अब यसमा चाहिँ अब कति अय्युबले यति प्रकारको धर्मी भएर पनि होइन परमेश्वरलाई सबै आराधना गर्ने व्यक्ति भएर पनि उनले यतिसम्म पनि गर्थे कि उनले सम्पूर्ण आफ्नो छोरा छोरीको सम्पूर्ण घरहरूमा के हुन्थ्यो भोज हुन्थ्यो अनि भेला हुन्थ्यो प्रत्येक दिन पालो लगाउँथ्यो अनि अन्तिममा एक फन्को मारिसकेपछि उनले के गर्थे कतै मेरो छोराछोरीले पाप गरे होलान् भनेर पनि उनले के गर्थे बलि चढाउँथे होइन परमेश्वरको सामुमा के गर्थे उनले बलि चढाउँथे अनि त्यो प्रकारको धार्मिक कुराहरू गर्दा गर्दै पनि अनि उनको जीवनमा यो दुःख यी पीडाहरू हामीहरू देख्न सक्छौँ किन यो कुराहरू उनको जीवनमा आयो सायद परमेश्वरलाई यो पनि थाहा छ कुन व्यक्तिले कतिसम्म सहन सक्छ होइन त्यो कुराहरू पनि थाहा छ यहाँ परमेश्वरले भन्नुहुन्छ मेरो दास अय्युबलाई याद गरे सैतान जब त्यहाँ उपस्थित भएको छ सैतान उपस्थित हुँदाखेरि अनि परमेश्वरले भन्नुहुन्छ मेरो दास अय्युबलाई याद गरिस् अनि तपाईँले अब भन्दाखेरि अनि परमेश्वरले के भन्नुहुन्छ मेरो दास अय्युबलाई याद गरिस् भन्ने क्रममा सैतानले के भन्छ तपाईँले त्यसलाई सम्पूर्ण रूपमा आशिष दिनुभएको छ होइन सबै उसको फलिफाप छ उसलाई कुनै कुराहरू पनि खाँचो छैन अनि उसले तपाईँको डर मानिहाल्छ उहाँको आराधना गरिहाल्छ त्यसले यदि तपाईँ उसलाई तपाईँले जुन कुराहरू दिनुभएको छ त्यो कुरा यदि तपाईँले लानुभयो भने तपाईँलाई के गर्नेछ उसले सराप्नेछ सैतानले यो कुराहरू गरेको हामी पाउँदछौँ अनि सैतानले एउटा दोष लगाएको के छ भन्दाखेरि सैतानले भन्छ कि आशिष पाएको कारणले गर्दा एउटा स्वार्थीपूर्ण प्रकारले उसले अय्युबले चाहिँ तपाईँले आराधना गरेको भन्ने कुराहरू यहाँ गरेको पाउँदछौँ अनि त्यसै गरी अनि परमेश्वरले सैतानलाई के गर्नुहुन्छ यहाँ च्यालेन्ज दिनुभएको छ किनभने आफ्नो दास अय्युबले चाहिँ परमेश्वरको लागि कतिसम्म केसम्म गर्न सक्छ सबै कुराहरू परमेश्वरलाई थाहा छ त्यसले अय्युबले कतिसम्म गर्न सक्छ भन्ने कुराहरू परमेश्वरलाई पहिले नै थाहा थियो होइन आज हाम्रो जीवनमा पनि हामीले पनि कतिसम्मको दुःख कष्ट भोग्न सक्छौँ कतिसँग हाम्रो जीवनमा हामीले सहन सक्छौँ त्यो परमेश्वरले थाहा छ त्यसले परमेश्वरले हामीलाई सहन नसक्ने दुःख कष्टहरू कहिले पनि हाम्रो जीवनमा ल्याउनुहुन्न होइन त्यसैले अय्युबलाई पनि यदि यो अय्युबको जीवनमा जुन प्रकारको दुःख कष्ट छ अनि त्यो कुराहरू यदि अरूको जीवनमा भइदिएको भए सायद उनले गर्न सक्दैन त्यसले परमेश्वरलाई यो थाहा छ कि मेरो दास अय्युबले ममाथि कस्तो प्रकारको भरोसा गर्छ र कुन प्रकारको यो दुःख कष्ट हुँदा पनि उनले कतिसम्म धैर्य धारण गर्छ भन्ने कुराहरू सबै कुराहरू परमेश्वरलाई थाहा भएको कुराहरू हामी पाउँछौँ जस्तै हामी उदाहरणको लागि हाम्रो आदरणीय पास्टर काल सिल्वालाई हामी हेर्न सक्छौँ उहाँको जीवनमा सायद अहिलेको होइन कुन प्रकारको दुःख कष्टबाट उहाँले गुज्रिराख्नु भएको छ यदि त्यो दुःख कष्ट यदि हाम्रो जीवनमा हुने हो भने सायद अरूको जीवनमा हुने हो भने सायद उहाँ त्यो स्थानमा रहन सक्नुहुन्न होला होइन सायद सेवकाई अरूले छोड्न सक्थ्यो होला पास्टर स्यालरले पनि सायद यो सब आएको बेलामा के भन्नुभएको थाहा छ एउटा कुरा यदि पास्टर कालको ठाउँमा यदि म भइदिएको भए पनि सायद म सेवकाईमा हुन्थेन होला उहाँले भन्नुभएको थियो क्या भनेको मतलब अब उहाँको जीवनमा यो अनि परमेश्वरलाई यो पनि थाहा छ कि उहाँको जीवनमा त्यो दुःख कष्ट आउँदाखेरि पनि यो अवस्थामा पनि उहाँले परमेश्वरको सेवा गर्नुहुन्छ परमेश्वरलाई त्यो कुराहरू थाहा छ त्यसैले त्यो कष्टहरू अब तपाईँको र मेरो जीवनमा नहुन सक्छ किनभने त्यो कुराहरूमा हामी सहन नगर्न सक्छौँ त्यसैले परमेश्वरलाई थाहा छ होइन कतिसम्म मेरो दासले त्यो कुराहरू गर्न सक्छ भन्ने कुराहरू त्यसैले हामीले आत्मा र सत्यतामा सँगसँगै हुन आवश्यकता हामीले आत्मा र सत्यताको बारेमा यहोन्ना 4:24 पदलाई हामीले हेरेका थियौँ होइन 23-24 पदलाई त्यसैले हामीले हाम्रो हरेक क्षेत्रमा हामीले आत्मा र सत्यतामा सँगसँगै हिँड्न आवश्यकता छ कतिपयका मानिसहरूले के गर्छन् आत्मामा मात्र होइन अनि भनाइको मतलब हो एकदमै आत्मामा हुन्छन् अनि भन्छन् ऊ म त जस्तो सुकै दुःख कष्टमाहरू पनि दाल मात्र खाएर भए तापनि होइन अनि नुन छर्केर भए तापनि जसरी पनि यो प्रकारको दुःख कष्टेर परमेश्वरको सेवा गर्छ भनेर आत्मामा आएर होइन इमोसनमा आएर त्यो कुराहरू गर्छन् अनि वास्तविक रूपमा जब उनको जीवनमा त्यो कष्ट आइपर्छ अनि त्यसपछि के गर्छन् त्यसपछि त्यो कुराहरूमा सत्यता हुँदैन अनि के भन्छन् ओ परमेश्वर मेरो जीवनमा यो किन होइन मेरो जीवनमा यो दुःख कष्ट किन यी प्रकारका कुराहरू मानिसहरूले के गर्छन् गरेका छन् त्यसैले आत्मा र सत्यता के हुनुपर्छ सँगसँगै हुन आवश्यकता छ अनि अब अय्युबको हामीले अय्युबलाई
हेर्दै गयो भने अयुबको एकै दिनमा सबै कुराहरू सम्पूर्ण कुराहरू अयुबले गुमाएको हामीहरू थाहा पाउँछौँ। एउटा घटनापछि जब एउटा घटनापछि अर्को घटना तुरुन्त होइन तुरुन्त हामी एक अध्यायमा जब पढ्छौँ कुनै एउटा घटना आउँछ त्यो घटना लगत्तै नसिद्धिँदै अर्को समाचार त्यो समाचार नसिद्ध अर्को स्टेप बाई स्टेप यो प्रकारको घटना हामीहरू पाउँदछौँ। हामीहरू एकछिनमा विचार गर्न सक्छौँ अयुबले सम्पूर्ण कुराहरू गुमाउँछन् अनि त्यसपछि आफ्नो लुगा के गरेका छन् त्यहाँ च्यातेका छन् अनि यो अवस्थामा पनि परमेश्वरलाई उनले आराधना गर्न बिर्सेका छैन। सबैभन्दा महत्त्वपूर्ण ठुलो कुरा हामी यहाँ पाउँदछौँ ताकि परमेश्वरले सम्पूर्ण कुराहरू के गर्नुभएको छ अयुबलाई दिनुभएको छ अनि त्यसपछि अयुबले सम्पूर्ण कुराहरू के गरेका छन् गुमाएका छन् एकपछि अर्को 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 हुँदै अनि सम्पूर्ण कुराहरू गुमाइसकेपछि अनि त्यो गुमाएको अवस्थामा पनि अब उनले परमेश्वरको आराधना त्यहाँ गरिरहेका छन्। उनले भन्दैछन् परमप्रभुको नाउँ धन्यको आमेन। परमप्रभुको नाम के हो धन्यको धन्य भन्ने शब्दलाई हामी हेर्छौँ भने इङ्ग्लिसमा ब्लेस होइन आशिषित परमप्रभुको नाउँ आशिष हामी यस अवस्थामा भन्न सक्छौँ त कहिले हेर्नुहोस् त अयुबको जीवनलाई जब हामी हेर्दछौँ भने होइन यो प्रकारको कुरा हुँदा पनि परमेश्वरलाई आराधना गरेको पाउँदछौँ। हाम्रो जीवनमा पनि जस्तो सुकै यो अवस्थामा हामी के बुझ्न सक्छौँ यहाँबाट पनि हामी जस्तो सुकै अवस्थामा भए तापनि हामी परमेश्वरको महिमा गर्न सक्छौँ उहाँको आराधना गर्न सक्छौँ। र एक र दुई अध्यायलाई हामीले हेऱ्यौँ भने अब एक अध्यायमा सम्पूर्ण धन सम्पत्ति अनि छोराछोरीहरू सबै कुराहरू गुमाएको कुराहरू हामीले यहाँ पाएका छौँ भने अब दुई अध्यायमा जब हेर्दछौँ भने उहाँले आफ्नो शरीरमाथि आक्रमण भएको छ उनको शरीर अयुबको शरीरमाथि पनि के भएको छ आक्रमण भएको छ अनि परमेश्वरले यतिसम्म भन्नुभएको छ अब अयुबको प्राणलाई के गरिदिए छोडिदिए होइन छोड अनि अरू सम्पूर्ण कुराहरू तैँले तेरो हातमा छ भनेपछि अनि यसको मतलब अब के गर्न सक्थ्यो अयुबले अयुबको जीवनमा जुन प्रकारको कुराहरू थियो त्यसमा चाहिँ अब शैतानले चाहिँ अयुबको प्राण सँगसँगै उनले उसको श्रीमतीलाई कुनै पनि हानि गरेको हामी पाउँदैनौँ तर उसको श्रीमतीलाई हानि गर्ने ठाउँ पनि थियो किन थाहा छ किनभने परमेश्वरले के भन्नुभएको थियो सम्पूर्ण कुराहरू कसको हातमा छ शैतान तर जे पनि गर्न सक्छ तर अयुबको प्राण मात्र तैँले के गर्न सक्दैनस् छुन सक्दैनस् होइन भनेपछि अब यसको हामीले विचार गर्दाखेरि उनले शैतानले फेरि उसको श्रीमतीलाई कुनै पनि हानि नगरेको पाउँदछौँ किन भन्दाखेरि शैतानलाई यो थाहा थियो कि उसको जीवनमा के कमजोरी छ होइन कुन कमजोरीलाई मैले प्रयोग गर्दाखेरि यस्ता मानिसको जीवनमा यस्ता हटलाइनहरू हुन्छन् रे जसलाई शैतानले जुन कुराहरूलाई सजिलै प्रयोग गर्न सक्छ मानिसको जीवनमा यस्ता कमजोरीहरू हुन्छन् जुन कमजोरीलाई के गर्छ शैतानले प्रयोगमा ल्याउँछ। सायद उनले सोचेको थियो जब हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने सजिलैसँग होइन अदनको बगैँचामा कसद्वारा स्त्रीद्वारा होइन हब्बाद्वारा के गर्यो सजिलै छलमा पारेको कुरा हामी पाउँदछौँ। यो समयमा पनि उसले अब अयुबको श्रीमतीलाई प्रयोग गरिरहेको छ अयुबको लागि होइन अनि अयुबको श्रीमतीले के भन्दैछ अब तेरो परमेश्वरलाई के गर सराप अनि सरापेर मर शैतानले त्यो कुराहरू प्रयोग गर्दैछ। सायद यो कुराहरू भन्दाखेरि के हुनसक्छ त्यहाँ चाहिँ अयुबले कतै होइन गरिहाल्छन् कि भन्ने कुराहरू तर पनि अयुबले यो कुराहरूमा पनि पाप गर्छ तर अयुबले भने अनि आफ्नो श्रीमतीलाई एकदम भलाद्मी प्रकारले होइन एकदम राम्रो तरिकाले उनले जवाब दिएका छन् होइन ए मूर्ख आइमै भनेका छन् होइन मूर्ख आइमै होइन परमेश्वरबाट के ग्रहण गर्ने सुख चाहिँ ग्रहण गर्ने तर दुःख ग्रहण नगर्ने होइन परमेश्वरले दिनुभयो परमेश्वरले लानुभयो अचम्मको कुराहरू गरेको हामीहरू पाउँदछौँ। यति मात्र होइन उनको भावनामाथि अब अयुबको जीवनलाई एकचोटि अयुबको कष्टलाई जब हामी हेर्छौँ भने अयु हामी मानिसको जीवनमा कष्ट आउनुका सातवटा कारण हामीले हेरेका थियौँ भने अब यहाँ अयुबको जीवनमा कष्ट आउनुको कारण होइन जब कष्ट आएको छ त्यो कष्ट सामान्य थिएन एकछिन विचार एकपछि अर्को हुँदा हुँदै उनको शरीरमाथि हुँदा हुँदै पनि त्यति मात्र होइन अब त्योभन्दा ठुलो कुराहरू उनको जीवनमा अब भावनामा पनि उनको चोट परिरहेको छ। दुई अध्याय जब हेर्दछ भने अब उनको भावनामाथि पनि खेलबाड भयो भावनामाथि पनि उनको आक्रमण भइरहेको छ किन भन्दाखेरि उनका तिनजना जुन साथीहरू थिए जुन चाहिँ पहिला असल थिए पछि गएर अयुबले पाप गरेको कारण हो भनेर उनले एउटा गलत कुराहरू पनि उनले प्रस्तुत गरेका छन् उनले भनेका छन् अब तिनजना साथीहरू छन् अयुबका तिनजना असल मित्रहरू छन् अब त्यसपछि अयुबको त्यो हालत छ कुन हालत छ उनले सम्पूर्ण कुराहरू गुमाएका छन् आफ्नो शरीरमा पनि त्यो प्रकारको अवस्था छ अनि अन्तिममा गएर उनका अब त्यति मात्र होइन अब उनको भावनामाथि पनि अब चोट पुर्याएका छन् कि अब त्यति मात्र होइन अब अयुब तिमीले पाप गर्यो अब त्यो अवस्थामा एकछिन विचार गरौँ त हामीहरू त्यो अवस्थामा छौँ यदि
होइन सबै कुराहरू गुमाएका छौँ, अब हाम्रो अवस्था त्यो छ, त्यो अवस्थामा पनि यदि कसै आउँछ उनले सान्त्वना दिनुको सट्टामा तिमीले पाप गर्यो, तिमीले गल्ती गर्यो, यो कुराहरू गर्दा कति उनको भावनामाथि चोट परेको छ, एक कुरामाथि अर्को कुरा उनीमाथि के हुँदै गइरहेको छ, प्रहार हुँदै गइरहेको हामीहरू पाउँदछौँ। अनि सम्पत्ति मात्र होइन, छोराछोरीहरू मात्रै होइन, आफ्नो शरीर मात्र होइन, तर भावनामाथि पनि के भएको छ, आक्रमण भएको कुराहरू हामी पाउँदछौँ। अनि जवान मानिसहरूबाट पनि के भएको छ, आक्रमण। त्यति मात्र होइन, होइन, शैतानको आक्रमण गर्ने सबैभन्दा ठुलो हतियार के थियो, जुन चाहिँ उनकै श्रीमतीले पनि त्यो कुराहरू प्रयोग गरेको हामीहरू पाउँदछौँ। त्यसैले अब हाम्रो जीवनमा पनि यस्ता कमजोरीहरू हुन सक्छन् जसलाई चाहिँ शैतानले के गर्छ, हटलाइनको रूपमा हामीलाई के गर्न सक्छ, प्रयोग गर्न सक्छ। त्यसैले हाम्रो जीवनमा अब सबैभन्दा कमजोरी पक्ष कुरा के हो, त्यो कुरालाई तपाईँले विचार गर्नुहोस्, त्यो कुराहरूमा हामीले सचेत रहन आवश्यकता छ। अब शैतानले यहाँ पनि शैतानले उसको श्रीमतीलाई प्रयोग गरेको छ, अनि अय्युबले आफ्नो श्रीमतीको कुराहरू सुनेका छैनन् अनि इन्कार गरेका छन्, यी कुराहरू हामीले हेरेका छौँ। अब अर्को महत्त्वपूर्ण कुरा हामी के पाउँछौँ भन्दाखेरि, यहाँ अय्युबको श्रीमतीले यहाँ के गरेको छ, सरापेर मर भन्नुको अर्को कारण पनि हामी पाउँछौँ। यदि कुनै पनि सायद यहाँ एउटा हामी यो पनि देख्न सक्छौँ, सायद अय्युबको श्रीमतीले आफ्नो श्रीमानप्रतिको प्रेम वास्ता होइन एउटा प्रेम गर्ने भएको कारणले गर्दा, त्यो उहाँको दुःखलाई सहन नसक्ने भएको कारणले गर्दा पनि सायद त्यो कुराहरू भनेको हुनसक्छ, होइन। जस्तै उदाहरणको लागि कसैले अब उसको श्रीमतीले कसैको श्रीमती एकदमै प्रेम गर्छ, माया गर्छ, अब जस्तै मेरो जीवनमा एकदमै दुःख कष्ट आयो, मेरो शरीरमा खटिराहरू छन्, सबै कुराहरू छन्, अब मेरो प्राण मात्र बाँकी छ, होइन सम्पूर्ण कुराहरू, त्यो प्रकारको अवस्था छ भने सायद मेरो श्रीमतीले हेर्दाखेरि मेरो दयनीय अवस्थालाई हेर्न नसकेर उनले सायद त्यो कुराहरू पनि प्रयोग गर्न सक्छ, सायद यो कुराहरू पनि हुनसक्छ। अनि शैतानले त्यही कुराहरूलाई के गरेको छ, प्रयोग गर्छ, तर पनि अय्युब यसमा पनि स्थिर रहेको हामीहरू थाहा पाउँदछ। अब एउटा कुरा हामी विचार गर्न सक्छौँ, यहाँ उनको श्रीमतीलाई वास्तवमा स्वर्गमा के वार्तालाप भएको थियो भन्ने कुराहरू यहाँ अय्युबलाई केही कुराहरू पनि थाहा छैन। अब अय्युबमाथिको जुन दुःख कष्ट आइरहेको छ, उनमाथि जुन प्रकारको समस्या छ, तर त्यो समस्या आउनुको पछाडि अनि स्वर्गमा कुन वार्तालाप भइरहेको छ शैतान र परमेश्वरबीच, यो कुराहरू कुनै पनि कुराहरू अय्युबलाई थाहा छैन। तर पनि उनी त्यहाँ के भइरहेका छन्, धैर्य धारण गरेका छन्। तर पनि अय्युबले जति दुःख भोगे अनि जाँच पश्चाताप उनले के गरेका छन्, उनले दुःख पश्चात जब उनले दुःख भोगिसकेपछि जाँच पश्चाताप उनले लगभग 140 वर्षसम्म उनी के भएका छन्, बाँचेको छन्। लगभग हामीले अस्तिको कुराहरू क्लासमा पनि यो कुरा हेरेका थियौँ, उनी के भएका छन्, 140 वर्ष दुःख पश्चात उनले 140 वर्ष उनले आफ्नो जीवनलाई फेरि उपभोग गर्न पाएका छन्। उनले किन दुःख पाए भने परमेश्वरले भन्नुभयो, उनको सम्पूर्ण जीवनकालमा जब हामी हेर्दछौँ भने उनले किन दुःख पाए, के कारणले दुःख पाए भन्ने कुराहरू हामी कतै पनि व्याख्या गरेको पाउँदैनौँ। अनि परमेश्वरलाई पनि जब उनले कुनै पनि उसमा अय्युबले सोधेनन्, प्रभु मेरो जीवनमा यस्तो किन भनेर परमेश्वरलाई पनि उनले सोधेको कुराहरू हामीलाई थाहा छैन। जब उनी सताइँदै थिए त्यो समयमा बारम्बार परमेश्वरसँग उनले प्रश्न गर्थे, सायद जब उनको जीवन कष्टमा जब दुःख थियो त्यो समय उनले परमेश्वरलाई के गरिरहेका थिए, प्रश्न सोधिरहेका थिए, किन म सताइएँ भन्ने कुराहरू उहाँले त्यो कुराहरू गरिरहेका थिए। जब उनले परमेश्वरबाट जुन जवाब पाए पछि अन्तिमतिर अनि जवाब पाइसकेपछि त्यसपछि उनले प्रश्न गर्न छोडिदिएका छन्। अब तर महत्त्वपूर्ण कुरा, जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरलाई जान्नु र उहाँलाई चिन्नु र उहाँलाई धन्यवाद दिनु महत्त्वपूर्ण कुरा हो। यदि हाम्रो जीवनमा हामी जस्तो सुकै अवस्थामा पनि अय्युबको जीवनबाट हामी के कुरा सिक्न सक्छौँ भने, जस्तो सुकै परिस्थितिमा पनि परिस्थितिमा पनि हामी के गर्न सक्छौँ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँलाई आराधना गर्न सक्छौँ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। अनि अय्युबले आफ्नो जीवनको घटनालाई कहिले पनि कारण थाहा गरेका छैनन्, मेरो जीवनमा किन यो प्रकारको घटना भयो भन्ने कुराहरू पनि उनले थाहा पाउने प्रयास गरेका छैनन्। तर अन्तिममा अय्युबले परमेश्वरको सार्वभौमतालाई थाहा गरे अनि उहाँमाथि भरोसा गर्न सकिन्छ भनेर, अनि परमेश्वरमाथि भरोसा गर्न सकिन्छ भन्ने कुराहरू, परमेश्वरको सार्वभौमतालाई उनले थाहा गरेको, महसुस गरेको उनले थाहा पाएका छन्। अनि
उहाँले यो पनि थाहा गरेका छन् कि परमेश्वर जीवनभन्दा पनि महान हुनुहुन्छ र हाम्रो उद्देश्य भन्दा पनि उहाँको उद्देश्य के छ, महान छ, र हामी पूर्ण रूपमा उहाँमा भर पर्न सक्छौँ भनेर पनि अब अय्युबले अन्तिममा गएर थाहा पाएका छन्। त्यसैले हामीहरूले पनि यो कुराहरू थाहा पाउन सक्छौँ, किनभने हाम्रो जीवनभन्दा, हाम्रो उद्देश्यभन्दा, हाम्रो विचारभन्दा परमेश्वरको उद्देश्य अलगै छ, होइन, अलगै प्रकारको छ, उहाँको महान छ, र उहाँ पूर्ण रूपमा उहाँमा हामी भर पर्न सक्छौँ। जब हामीहरू संसारमा छौँ, हाम्रो जीवनमा सम्पूर्ण कुराहरूको उत्तर हामीहरू थाहा पाउन सक्दैनौँ, तर जब हामीहरू परमेश्वरमा अथवा परमेश्वरको स्वभावलाई, चरित्रलाई चिन्नु हो भने उहाँमा भरोसा गर्न सकौँ। जब हामी संसारमा छौँ, यी कुराहरू किन भए भनेर हामी कतिपयका कुराहरूको प्रश्नको उत्तरहरू पनि हामीहरू नपाउन सक्छौँ, तर परमेश्वरमा हामीहरू भर पर्न सक्छौँ अनि परमेश्वरको चरित्रलाई हामीहरू चिन्न सक्छौँ। उहाँले पृथ्वीमा उत्तर थाहा पाएनन्, तर स्वर्गमा अवश्य पनि थाहा पाए। अय्युबले पृथ्वीमा, अय्युबको जीवनमा के भयो, किन भयो भन्ने कुराहरू सायद उनले थाहा पाएनन्, तर जब उनी स्वर्गमा गए त्यस ठाउँमा अवश्य पनि उनले त्यो कुराहरू थाहा पाएको हुनसक्छ। अब संसारमा हेऱ्यो भने अब गलत सुसमाचार आज प्रचार गरिएको छ, जुन उन्नति प्रगतिको सुसमाचार भनेर गलत प्रकारका सुसमाचारहरू मानिसहरूले प्रचार गरेका छन्। के प्रचार गरेका छन् त? आज यदि धेरै मानिसहरूले यदि विश्वास गर्यो भने तिमीले के गर्नेछौ, आशिष पाउनेछौ भन्ने प्रकारका कुराहरू, होइन, यदि विश्वास गर्यो भने तिमीले आशिष पाउनेछौ, अनि अर्को कुरा, यदि तिमी निरन्तर मण्डलीमा गयो भने तिमी के गर्नेछौ, तिमीले आशिष पाउनेछौ, अनि त्यसपछि यदि तिमी मण्डलीमा आएनौ भने तिमीले आशिष गुमाउनेछौ, होइन, यस्ता प्रकारका सुसमाचारहरू मानिसहरूले, यी गलत सुसमाचारहरू मानिसले प्रस्तुत गरिरहेका छन्, होइन। भनेपछि आज यो प्रगति उन्नतिको सुसमाचार होइन, तर हामीले क्रिय सुसमाचार सुनाउन आवश्यकता छ, होइन। किन भन्दाखेरि यो भन्नुको मतलब के भने, धेरै मानिसहरूले के गर्छन् भन्दाखेरि, यदि कोही दुःखमा परेको छ, कुनै पीडामा परेको छ भने त्यो मानिसलाई गएर, होइन, त्यो अनि के गर्न सक्छौ, परमेश्वरलाई, यदि तिमी मण्डलीमा आयो भने तिमीले के गर्नेछौ अरे, तिमीले सुख शान्ति पाउनेछौ भन्ने प्रकारका कुराहरू। यदि कोही विश्वासी नै हो, विश्वासीको जीवनमा यदि दुःख कष्ट आइरहेको छ भने, होइन, उसलाई सान्त्वना दिनुको सट्टामा धेरै मानिसले गलत कुराहरू उसलाई बुझाइरहेका हुन्छन्। के बुझायो, तिमीले सायद गल्ती गरेका छौ, तिमीले पाप गरेका छौ, होइन, तिमीले निरन्तर मण्डलीमा आएनौ, तिमीले परमेश्वरको विरुद्धमा गर्यो, त्यो भएको कारणले तिम्रो जीवनमा यस्ता प्रकारका गलत कुराहरू के गर्छन् मानिसहरूले प्रयोग गरिरहेका छन्। तर भजन सङ्ग्रह 34:19 जब हामी हेर्दछौँ भने त्यहाँ स्पष्ट रूपमा छ, धर्मीजन, होइन, धर्मीजनको जीवनमा दुःख कष्ट आउँछ। हामी एकछिन त्यो पढौँ त, भजन सङ्ग्रह 34:19 पदले के भनेको छ, एकदमै धर्मीजनलाई के हुन्छन् रे, कष्ट त हुन्छन्, तर पनि परमेश्वरले ती सबै कुराहरूबाट के गर्नुहुन्छ अरे, छुटकारा दिनुहुन्छ। भनेको मतलब, होइन, हामी धर्मीजन भनेको को, जसले येशु ख्रिस्टलाई विश्वास गरेको छ, होइन, येशु ख्रिस्टलाई ग्रहण गरेको छ, हामी धर्मीजन। हाम्रो जीवनमा के हुनसक्छ, दुःख कष्ट आउनसक्छ, किनभने हामी संसारमा छौँ, हामी संसारमा भएको कारणले गर्दा मानिस जीवनमा, मानव जीवनमा त्यो कुराहरू आउँछन्। तर त्यो कुरा आए तापनि परमेश्वरले के गर्नुहुन्छ अरे, त्यहाँ अन्तिममा हामीलाई के गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। अय्युबको जीवनमा अय्युब जस्तो धर्मी मानिस को थिए, होइन, सबैभन्दा धर्मी मानिस मानव जीवनमा, भनेपछि उहाँको जीवनमा पनि के भएका छन्, दुःख कष्ट आएका छन्, र के गरेका छन् परमेश्वरले, फेरि परमेश्वरले छुटकारा दिनुभएको कुराहरू पाउँदछ। यदि कसैले भन्छ फेरि, यदि तिमी मण्डली गएन भने तिम्रो दैनिक जीवन के भइरहेको, तल तल खस्किन्छ है भन्ने कुराहरू, यी प्रकारका गलत कुराहरू पनि मानिसहरूले बताइरहेका छन्। अब यहाँ, अब हामीहरू भनेको एउटा के हौँ अरे, आशिषित मानिस हुन्, धन्य मानिसहरू, हामी आशिषित मानिस हो भने, आशिषित मानिसहरू को हो भनेर एकचोटि प्रश्न गर्दा, एउटा मैले राम्रो उदाहरण मलाई थाहा छ, एउटा एकजना व्यक्ति, होइन, एउटा कुनै चर्चमा, त्यो चर्च पास्टरलाई पनि मैले चिन्छु, होइन, त्यस ठाउँमा एकजना विश्वासी हुनुहुन्छ, उहाँले विश्वास नगर्नुभन्दा अगाडि उहाँसँग करोडौँको सम्पत्ति थियो, होइन, जमिन थियो, विश्वास नगर्नुभन्दा अगाडि थियो, तर पनि ऊ कता कता उनको जीवनमा कहिले पनि अशान्तिका कुराहरू, त्यस्ता कुराहरू कहिले पनि उनले त्यो कुराहरू महसुस गरेन, आफू आशिषित भएको कुराहरू उनले थाहा पाएनन्। जब उनले येशु ख्रिस्टलाई विश्वास गरे, सुसमाचार सुने, अनि येशु ख्रिस्टलाई विश्वास गरे, अनि विश्वास गरिसकेपछि उहाँ त्यो मण्डलीलाई एउटा जमिनको खाँचो थियो, उनले सम्पूर्ण त्यो जमिन मण्डलीको नाउँमा गरिदिए। अब अहिले उनको जीवन, उनको नाउँमा केही पनि कुराहरू छैन, उनको एउटै भएको जमिन पनि के गरिदिएका छन्,
उनले मण्डलीको लागि दिएका छन्, उहाँको केही पनि छैन, तर उनले अहिले के भन्दैछन्, म जस्तो आशिषित मानिस कोही पनि छैन। किन थाहा छ? किन भन्दाखेरि उनले चाहिँ येशु ख्रिस्टलाई पाएका छन्, परमेश्वरलाई होइन, साँचो परमेश्वरलाई पाएका छन्, उद्धार र मुक्ति पाएका छन्, जीवन पाएका छन्। त्योभन्दा ठुलो आशिषको कुरा हाम्रो जीवनमा अरू केही पनि छैन। उनसँग सम्पूर्ण कुराहरू थियो तर येशु ख्रिस्टलाई पाएका थिएनन्, तर त्यो आशिषको कुराहरू उनले के हो उनलाई थाहा थिएन, होइन। तर उनले जब सम्पूर्ण कुराहरू, अहिले केही कुराहरू छैन संसारमा, तर पनि उनले के गरेका छन्, केही छैन तर पनि उनी के भएका छन्, आशिषितको महसुस गरेका छन्। यसरी यहाँ अय्युबका साथीहरूले अय्युबको पापको कारणले सताइएका हौ भनेर पनि बारम्बार उनलाई दोष लगाइरहेको हामीहरू पाउँदछौँ। त्यसैले हाम्रो हरिश्चरले पनि भन्नुहुन्छ नि कहिले, होइन, यदि कसैले विश्वासीले पाप गर्यो भने के रे, के को लागि भन्छन् रे, तिमीले कुनै पाप गर्यौ, तिमीले गल्ती गरेको कारणले गर्दा तिम्रो जीवनमा समस्या आयो भन्छन्। यदि अगुवा पास्टरले को जीवनमा दुःख कष्ट आयो भने अय्युबको जीवनमा पनि त के भएको अरे, के भएको अरे, दुःख कष्ट आएको, होइन। यी प्रकारका गलत कुराहरू मानिसहरूले, अनि विश्वासीको जीवनमा दुःख कष्ट परमेश्वरको महिमा गर्नलाई दिएको छ, जुन हामीहरूले सातवटा उदाहरणमा हेरिसकेका छौँ। अब यहाँ शैतान हारेको छ र शैतानले चुनौती पाएको छ, हो परमेश्वरका जनहरू भनेर पाठ सिकेको छ, त्यसले हामीहरूको दुःख कष्टमा उहाँको महिमाको लागि हो। अब यहाँ चाहिँ शैतान, अब सम्पूर्ण अय्युबको पुस्तकलाई निहालेर हेर्दाखेरि अब यहाँ शैतान के भएको छ, अब हारेको कुराहरू हामीलाई थाहा छ क्या। अब शैतान के भएको छ, सुरुमा शैतानले धेरै हटलाइनहरू प्रयोग गर्यो, उसलाई फसाउनको लागि धेरै कुराहरू गर्यो, तर अन्तमा के भएको छ, ऊ के भएको छ, हारेको छ। अनि वास्तवमा यो कुराहरू हामी के बुझ्न सक्छौँ भन्दाखेरि, यो कुराहरूबाट शैतानले विश्वासीको जीवनमा यदि परमेश्वरको अनुमति बिना हाम्रो जीवनमा केही पनि कुराहरू गर्न सक्दैन, कुनै पनि कुराहरू हामीलाई, होइन, कुनै पनि कुराहरू हानि उनले गर्न सक्दैन। किनभने यो पाठबाट हामी स्पष्ट रूपमा के गर्न सक्छौँ, सिक्न सक्छौँ, होइन, थाहा पाउन सक्छौँ। किनभने जबसम्म परमेश्वरले अनुमति दिनुहुन्न तबसम्म शैतानले केही पनि गर्न सक्दैन। किन जब अय्युब एकदम ऐस आरामको जीवन बिताइरहेका थिए त्यो समयमा के थियो, सम्पूर्ण धन सम्पत्ति थियो, छोराछोरी थिए, सबै कुराहरू थिए, होइन, त्यसै त्यो समयमा के गरे, अब शैतानले के गरिरहेको थियो, उसलाई टुलु टुलु हेरी मात्र रहेको थियो। अब अय्युब पुरा मोज मस्तीमा थिए, होइन, सम्पूर्ण कुराहरूको उपभोग गरिरहेका थिए, ऐस आराममा उनले जीवन बिताइरहेका थिए। शैतानको टुलु टुलु हेर्ने कामभन्दा बाहेक अर्को के काम थियो, त्यहाँ केही पनि थिएन। के थियो, जबसम्म उसले परमेश्वरबाट अनुमति पाएन तबसम्म उसको अय्युबको जीवनमा कुनै पनि कुराहरू हानि गर्न उनले सकेन, तर परमेश्वरको अनुमति पाएर मात्र उनले। त्यसैले हाम्रो जीवनमा पनि, हामी विश्वासीहरूको जीवनमा पनि शैतान हारेको छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। उसको कुनै पनि अब कुनै अस्तित्व नै छैन, होइन, गइसकेको छ, उसको कुनै अधिकार नै छैन, उनले हामीलाई टुलु टुलु हेर्नुभन्दा बाहेक केही पनि गर्न सक्दैन, होइन। तर परमेश्वर, यदि हाम्रो जीवनमा कुनै दुःख कष्ट यदि परमेश्वरको महिमाको लागि आउँछ भने परमेश्वरको, होइन, इच्छा अनुसार मात्र त्यो कुराहरू हाम्रो जीवनमा हुनसक्छ भन्ने कुराहरू हामी हेर्न सक्छौँ। र बाँकी कुराहरू हामी अर्को क्लासमा हेर्नेछौँ। हामी 10 मिनट हामी ब्रेक लिनेछौँ।